नक्कली भुटानी शराती प्रकरण अभियुक्त को थुनचेक बस आज अपनी जारी रहने बार का अध्यक्ष भंचन ओकिल को धर्म का कारण बालकृष्ण खाड़ को तर्फ बाट बस गर्दैछु। थुनचेक बस रायमाझी का वकील रिजाल प्रति असहमति प्रचंड ने पशुपतिनाथ मंदिर को दर्शन करे बाबूराम ने करे यो टिप्पणी म नुआकोट भएकाले त्यहाँ धेरै बजेट परेको छ। अर्थमन्त्री डाक्टर महत को भनाई राष्ट्रीय सभा का अध्यक्ष तिमिल सेना चीन परस्थान कैलाश पर्वत दर्शन करें फर्किने प्रतिनिधि सभा बैठक में आज अर्थमन्त्रीले बजेट बारे उठेका प्रश्नको जवाब दिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मीडिया यूट्यूब चैनल में। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब करी साइडमा रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन तपाईहरु मास नेपाली मीडिया को न्यूज बुलेटिन खबर का साथ उपस्थित भएका छौ। भिडियोलाई भनी अंतिम समय हेरी हाम्रो मेहनत को लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेंट बक्स में गई कमेंट करना नभुल्नु होला। साथ ही दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेंट में नियमित लेख्नुहोस् त हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेंट में गई कमेंट करना नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागू आज को विषयवस्तु तर्फ। नक्कली शराती प्रकरण में आज अपनी थुनचेक बस जारी रहने शुक्रवारसम सातजना अभियुक्त को थुनचेक बस सकिएको छ। आज अभियुक्त मध्य का संदीप रायमाझी का कानून व्यवसायी बस करने बताएका छन्। काठमाडौँ जिला अदालत का न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलास में थुनचेक बस भइरहेको छ। शुक्रवारसम अभियुक्त मध्य का केशव दुलाल, सानु भण्डारी, सागर राय, सन्तले शर्मा, टंका गुरुंग, इंद्रजीत राय र टोपबहादुर रायमाझी का कानून व्यवसायी बस गरेका छन्। कानून व्यवसायी आफ्ना पक्षलाई साधारण तारिक वा सामान्य धरोटी माग समेत गर्दै आएका छन्। दर्शकबिन आज भने नक्कली भुटानी शराती प्रकरण में आज अपनी थुनचेक बस जारी रहने बताएका छन्। साथ ही शुक्रवारसम्म सातजना अभियुक्त को थुनचेक बस सकिएको थियो। हिजो पनि थुनचेक बस रहेको थियो, आज पनि थुनचेक बस रहने बताएका थिए। आज अभियुक्त मध्य का संदीप रायमाझी का कानून व्यवसायीले बस करने बताउँदै आएका हुन्। काठमाडौँ जिला अदालत का न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा थुनचेक बस भइरहेको छ। शुक्रवारसम्म अभियुक्त मध्य का केशव दुलाल, सानु भण्डारी, सागर राय, सन्देश शर्मा, टंका गुरुंग, इंद्रजीत राय र टोपबहादुर रायमाझी का कानून व्यवसायीले बस करने पनि बताएका हुन। कानून व्यवसायीले आफ्ना पक्षलाई साधारण तारिक वा सामान्य धरोटीमा माग समेत गर्दै आएका हुन। यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन नेपाल बार एसोसिएसन का अध्यक्ष गोपाल कृष्ण घिमिरेले नक्कली भुटानी शराती प्रकरण का अभियुक्त बालकृष्ण खाड़ को तर्फबाट प्रतिरक्षा बस गर्दै छन्। गत आइतबार सुरु थुनचेक बस जिला अदालत काठमाडौँ का न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलास में जारी रहेको छ। बार को अध्यक्ष भएर प्रतिवादी को प्रतिरक्षा को वाकलत गर्न लागेका भन्दै उनको आलोचना भइरहेको छ। आफूले खाड़ को प्रतिरक्षा गरेको भन्ने अवस्था नरहेको बताएका हुन। उहाँको भनाई रामकृष्ण खाड़ले यो केसको बहसमा सहभागी हुनु पर्यो भन्नुभयो। त्यो कुरा मैले स्वीकार गरे। यो वकिलको संवैधानिक अधिकार र दायित्व हो, उनले भनेका छन्। कुनै पनि पक्षले हामीले कानून व्यवसाय छान्छ भने बिना कारण छान्नु हुँदैन। मैले सबै किसिमका बस गर्नुपर्छ, वकिलको धर्म हो। सार्वजनिक रूपमा टिका टिप्पणी नबुझेर आएको उनले बताएका हुन्। मुद्दाको थुनचेक बस चलिरहेको छ र अनुसन्धान जारी रहने भएकाले कसैलाई पनि दोषी करार गर्न नहुने उनको भनाइरहेको छ। उनले भारतमा महतो गन्दीको हत्या गरेका नाथुरमा सरकारले वकिल दिएर सहयोग गर्ने पनि उनले बताउँदै आएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले नक्कली शराती प्रकरण अभियुक्त बालकृष्ण खाड़को तर्फबाट प्रतिरक्षा बस गर्दै आएका छन्। गत आइतबार सुरु थुनचेक बस जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा जारी रहने बताएका थिए। बारको अध्यक्ष भएर प्रतिवादीको प्रतिरक्षाको वाकलत गर्न लागेका भन्दै उनले आलोचना भइरहेको बताएका छन्। आफूले खाड़को प्रतिरक्षा गरेको भन्ने अवस्था नरहेको बताएका छन्। उहाँको भनाई रामकृष्ण खाँडले यो केसको बसमा सहभागी हुनु पर्यो भन्नुभयो। त्यो कुरा मैले स्वीकार गरे। यो वकिलको संवैधानिक अधिकार र दायित्व हो। कुनै पनि पक्षले हामीले कानून व्यवसाय छान्छ भने बिना कारण छान्नु हुँदैन भन्दै बताएका हुन्। मैले सबै किसिमका बस गर्नुपर्छ, वकिलको धर्म हो भन्दै बताएका हुन्।
सागबिन सार्वजनिक रूपमा टिकट टिप्पणी नबुझेर आएको उनले बताएका छन्। मुद्दाको थुनछेक बस चलिरहेको र अनुसन्धान जारी रहने भएकाले कसैलाई पनि दोषी करार गर्न नहुने उनको भनाइ रहेको छ। उनले भारतमा महत्वगन्तीको हत्या गरेका नाथुरमा गोरसेनलाई सरकारले वकिल दिएर सहयोग गरेको बताएका छन्। यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका वकिलहरू भुटानी शरणार्थी नेता टेक्टार धिजालमाथि खनिएका छन्। जिल्ला अदालत काठमाडौँका चलिरहेको थुनचेक बसका क्रममा शुक्रबार रायमाझीको तर्फबाट प्रतिरक्षा बस गरेका वकिलहरू रिजालमाथि खनिएका हुन्। रायमाझी र रिजाल दुवै नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित व्यक्ति हुन्। दुवै विरुद्ध यो प्रकरणमा संलग्न भएको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा चलिरहेको छ। शुक्रबारको बसमा रायमाझीका वकिलहरूले रिजालको दिमागी अवस्था नै टिका टिप्पणी गर्दै बस गरेका छन्। रायमाझीको पक्षबाट बस गरेका पूर्व न्यायाधीश वक्ता रमेश बडालले रिजालको कन्ट्रोल अरूकै हातमा भएको दावी गरेका हुन्। एउटा माइन्ड कन्ट्रोल अरूकै हातमा भएको मान्छेले दिएको बयान पत्याउने श्रीमान उनले भनेका छन्। दिमाग अरूकै माइन्ड कन्ट्रोलमा हुने कुरा सम्भव आफूले किताबमै स्वीकार गरेको बताएका हुन्। रिजालले सन् 2009 लेखेको किताब टचर क्लिकिङ बी लेखिएको विषयलाई स्थगित गर्न खोज्दै बडालले तर्क गरे। उहाँको किताबमा कन्ट्रोल उल्लेख भएकाले अहिले पनि सरकारले उनको माइन्ड कन्ट्रोल गरेर बोल्न लगाएको हो कि बरु यसले उहाँको बयानमा दिएको कुरा अभियोगको रूपमा सम्बन्धित रिजालले गरर गर्दै आएको बताएका हुन्। किताबमा भुटानको जेलमा बस्दा भुटान सरकारले माइन्ड कन्ट्रोल गरेको विषयमा रिजालको किताबमा रहेकाले त्यसमा इजलासले ध्यान दिनुपर्ने बडालले बताएका हुन्। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका वकिलहरू भुटानी शरणार्थी नेता टेक्नार रिजालमाथि खनिएका थिए। जिल्ला अदालत काठमाडौँमा चलिरहेको थुनसेक बसका क्रममा रायमाझीको तर्फबाट प्रतिरक्षा बस वकिलहरूले रिजालमाथि खनिएका हुन्। रायमाझी र रिजाल दुवै नक्कली शरणार्थी प्रकरणमा आरोपित व्यक्ति हुन्। दुवै विरुद्ध यो प्रकरणमा संलग्न भएको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा चलेको हो। शुक्रबारको बसमा रायमाझीका वकिलहरूले रिजालको दिमागी अवस्थामाथि नै टिका टिप्पणी गर्दै बस गरेका थिए। रायमाझीको पक्षबाट बस गरेका पूर्व न्यायाधीश वक्ता रमेश बडालले रिजालको माइन्ड कन्ट्रोल अरूकै हातमा रहेको दावी समेत गर्दै आएका हुन्। दर्शक विनेशी गिरी आउनु सभाको खतर्फ लागौ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पशुपतिनाथ मन्दिरको दर्शनमाथि प्रश्न उठाएका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले प्रधानमन्त्री प्रचण्डको पशुपति दर्शनलाई राजनीतिक उद्देश्यले प्रेरित रहेको टिप्पणी गरेका हुन्। केही एक्लै वा सपरिवार कुनै धार्मिक स्थल जाँदा प्रश्न उठाउन नमिल्दै त्यो उसको निजी अवस्थाको कुरा हो। भट्टराईले प्रचण्डको पशुपति दर्शनको तस्विर राख्दै लेखेका छन्। तर जब पुरै मन्त्रीमण्डलदेखि छात्र एउटा श्रृङ्खलामा धार्मिक स्थल जान्छ यो राजनीतिक हुन्छ र प्रश्न उठ्छ भन्दै बताएका हुन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पशुपतिनाथ मन्दिरको दर्शनमाथि प्रश्न उठाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले प्रधानमन्त्री प्रचण्डको पशुपति दर्शनलाई राजनीतिक उद्देश्यले प्रेरित रहेको टिप्पणी गरेका हुन्। केही एक्लै वा सपरिवार कुनै धार्मिक स्थल जाँदा प्रश्न उठाउन मिल्दैन त्यो उसको निजी अवस्थाको कुरा हो भन्दै बताएका हुन्। भट्टराईले प्रचण्डको पशुपति दर्शनको तस्विर राख्दै लेखेका छन्। तर जब पुरै मन्त्रीमण्डलकै साथ र एउटा श्रृङ्खलामा धार्मिक स्थल जान्छ त्यो राजनीतिक हुन्छ र प्रश्न उठ्छ भन्दै बताएका हुन। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले प्रधानमन्त्री प्रचण्डको पशुपति दर्शनलाई राजनीतिक उद्देश्यले प्रेरित रहेको टिप्पणी गरेका हुन्। के एक्लै वा सपरिवार कुनै धार्मिक स्थल जाँदा प्रश्न उठाउन मिल्दैन त्यो उसको निजी अवस्थाको कुरा हो। भट्टराईले प्रचण्डको पशुपति दर्शनको तस्विर राख्दै भनेका हुन। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन अर्थमन्त्री प्रकाश शरण महतले आफू नुवाकोट भएकाले यहाँ धेरै बजेट परेको स्वीकार गरेका छन्। नुवाकोट पन्किया गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहमा मन्त्री डाक्टर महतले भने म नुवाकोटकै अर्थमन्त्री परेका कारण बजेट यो जिल्लामा थोरै बढी परेको छ त्यो नुवाकोटको आवश्यकता हो। महतले प्रधानमन्त्री पूर्व प्रधानमन्त्री र अर्थमन्त्रीको जिल्लामा धेरै बजेट गयो भनेर सांसददेखि सडकसम्म चर्चा भए पनि देशभरि बजेट पुर्याउने प्रयास गरेको दावी गरेका हुन्। अर्थमन्त्री महतले बहुउद्देश्यीय टोखा छहरे सुरुङ मार्ग यसै वर्षदेखि निर्माण प्रक्रिया अगाडि बढ्ने बताएका हुन्। उनले भनेका छन् टोखा छहरे सुरुङ मार्ग नुवाकोटको मात्र आवश्यकता होइन यो सुरुङ मार्ग चिनसँगको व्यापारले सहज बनाउने र पृथ्वी राजमार्गलाई जोड्ने भएकाले यो सुरुङ मार्गको बहुआयामिक उपयोगिता रहेको बताएका छन्। त्यसैले यो नुवाकोटको मात्र पुँजी होइन यो सुरुङ मार्गको धेरै वर्षदेखि चर्चा भएको विषय हो। चर्चा भयो भने ठोस पहल भएन। अहिले हामीले ठोस पहल गरेर 1 अर्ब बजेट सुनिश्चित गरेका छौँ। यद्यपि यसमा विदेशी सहयोग आउने सम्भावना रहेको र भवन उद्घाटन समारोहमा मन्त्री डाक्टर महतले विदेशी सहयोग आओस् नआओस् यो सुरुङ मार्ग निर्माणको प्रक्रिया हामी अगाडि बढाउँछौँ बताएका हुन्।
यो नुवाकोटको आवश्यकता मात्र होइन, यो देशको आवश्यकता हो। अर्थमन्त्री डाक्टर महतले भने यसै वर्ष सबै काम हुनुपर्छ भन्ने कुरा होइन, सुरुङ मार्ग निर्माण गर्दा धेरै प्राविधिक कुरा गरेर मात्र अगाडि बढ्नुपर्छ भन्दै बताएका हुन्। तर यो बन्छ भन्ने सन्देश दिनका लागि पनि यो बजेट पहिलो पटक विनियोजन गरिएको बताएका छन्। अब यसले नुवाकोटको कृषि उद्योग व्यावसायिक पर्यटनलाई यो सुरुङ मार्गलाई ठुलो सहयोग पुर्याउँछ। यो निर्माण सम्पन्न हुनका लागि हामीले केही वर्ष पर्खिनुपर्छ भन्दै बताएका हुन। बजेटका विषयमा धेरै चर्चा भएका छन्। स्रोत जुटाउन कठिन छ हाम्रा लागि, राजस्व कम उठेको थियो, विदेशी सहयोग आन्तरिक ऋण जोडेर बजेट पुर्याउनु बनाउनु पर्ने हाम्रो बाध्यता रहेको भन्दै